हजुरहरूलाई मैले फेरि पनि अर्को प्रब्लम लिएर आएको छु। इस्यु अफ सेयर्स च्याप्टरबाट क्वेसन यस प्रकार छ। अ कम्पनी एलटिडी इन्भाइटेड एप्लिकेसन अफ 10,000 सेयर्स अफ ₹100 इच। कम्पनीले इस्यु गरेको छ, इन्भाइट गरेको छ 10,000 सेयर्स पार भ्यालुमा 100मा। द कल्स आर मेड एज फलोज अन एप्लिकेसन ₹30, अन एलोटमेन्ट 40, अन फर्स्ट एन्ड फाइनल कल 30, 30, 40, 30 गरेर टोटल 100 भयो पर सेयर। पार भ्यालुमा इस्यु गरेछ, प्रिमियम डिस्काउन्ट भेटिएन यहाँनिर। एप्लिकेसन वेयर रिसिभ फर 14,000 सेयर्स। एप्लिकेसन चाहिँ 14,000 सेयर्स चाहिँ पब्लिकले के अरे एप्लाइड गरेको छ, भनेपछि कम्पनीले रिसिभ गरेछ। 10,000 सेयर्स इस्यु गरेकोमा 14,000 बढी सेयर्सको आवेदन आएको देखिन्छ। सो ओभर सब्सक्रिप्सनको केस देखिन्छ यहाँनिर। नो एलोटमेन्ट वाज मेड टु 1,000 एप्लिकेन्ट्स। 1,000 एप्लिकेन्ट्सलाई चाहिँ हामीले रिजेक्ट गरेको छ, एलोट नगरेको अवस्था छ। रेस्ट वेयर मेड अन द प्रोराटा बेसिस। बाँकी सेयर्सलाई चाहिँ प्रोराटा बेसिसमा एलोटमेन्ट गरिन्छ, सेयर बाँडफाँड गरिन्छ। अल मनी वाज ड्युली रिसिभ्ड एक्सेप्ट अ होल्डर होल्डिङ 100 सेयर्स फेल टु पे अन फर्स्ट एन्ड फाइनल कल मनी। एउटा सेयर होल्डरले चाहिँ 100 सेयर्स जुन एलोटेट गरेको थियो फर्स्ट एन्ड फाइनल कल मनी प्रोभाइड नगरेको देखिन्छ, अथवा यहाँ कल सिनेरियर देखियो फर्स्ट एन्ड फाइनल कलमा अमाउन्ट पे नगरेको भनेको कल सिनेरियर हो। सो यहाँनिर 10,000 सेयर्स इस्यु गरेको तर 14,000 सेयर्स चाहिँ अप्लाइड भएको अथवा रिसिभ भएको ओभर सब्सक्रिप्सनको केस देखिन्छ। हजुरहरूको लागि मैले एउटा सानो चार्ट तयार गर्छु सोल्युसन गर्नलाई अगाडिको जस्तै गरी। र यहाँनिर चार्टमा हाम्रो फर्स्टमा ग्रुप क्रिएट छ। ग्रुपमा यहाँ एउटा रिजेक्टेड छ, अर्को प्रोराटा बेसिसमा छ। रिजेक्टेड नो एलोटमेन्ट वाज मेड भन्छ। एप्लाइड कति चाहिँ एप्लाइड भयो त, पब्लिकले कति सेयर्सहरू एप्लाइड गरे भन्दाखेरि हामीले 10,000 इस्यु गरेको तर पब्लिकले एप्लाइड चाहिँ गरेको 14,000 हो। सो टोटलमा हामी 14,000 चाहिँ एप्लाइड भएको देख्छौँ र एलोटेडमा चाहिँ जति इस्यु गरेको त्यति नै 10,000 एलोटेड भएको देखिन्छ। सो 10,000 लेखौँ। र फर्स्ट केसमा छ नो एलोटमेन्ट वाज मेड टु 1,000 एप्लिकेन्ट्स। 1,000 एप्लिकेन्ट्सलाई चाहिँ हामी रिजेक्ट गर्छौँ, पैसा फिर्ता गरिदिन्छौँ। एप्लाइडमा हामी एप्लाइड गरेको 1,000 सेयर्स बापत चाहिँ हामी एलोटेडमा रिजेक्ट गर्दैछौँ र ग्रुप 1 चाहिँ त्यही हो। र सो हामी 1,000 एप्लाइडमा राख्छौँ र रिजेक्टमा हामी ड्यास लेख्छौँ एलोटेडमा। र त्यो नम्बर अफ सेयर्स जसले प्रोभाइड गरेको थियो एप्लाइड गरेको थियो 30 को रेटले प्रोभाइड गरेको थियो, त्यसलाई हामी ब्याङ्क थ्रु रिफन्ड गर्छौँ। र बाँकी सेयर्स 14,000मा 1,000 पछि बाँकी चाहिँ 13,000 रह्यो, त्यसलाई चाहिँ प्रोराटा बेसमा भनेपछि हामीले एलोटेडमा 10,000 राख्नुपर्ने हुन्छ, ब्यालेन्स राख्नुपर्छ। ड्यास छ माथि र तल 10,000 छ र बिचमा हामीले 10,000 राख्नुपर्छ। भनेपछि के बुझ्यो भन्दाखेरि 13,000मा 10,000 चाहिँ एलोटेड गरियो भन्ने बुझ्यो। 1,000 रिजेक्टेड हो, सो ब्याङ्क थ्रु रिजेक्ट गर्छौँ हामी। 1,000 30 को रेटले आएको हुन्छ सुरुमा। सो 1,000 इन्टु 30 गरेर 30,000 अमाउन्ट चाहिँ हामी ब्याङ्क थ्रु रिजेक्ट गर्छौँ, त्यो प्रोभाइड गर्दैनौँ। सेयर्सको पैसा जसले भरेको थियो सबै हामी रिफन्ड गर्छौँ, फिर्ता गरिदिन्छौँ पैसा। र 13,000 छ सेकेन्ड केसमा प्रोराटा बेसमा र 10,000 मात्रै एलोटेड गरेको छ। ब्याङ्क लेखौँ एलोटेड गरिएको छ भने 13,000 एप्लाइड गरेकोमा 10,000 एलोटेड गर्दाखेरि एक्सेस भयो नम्बर अफ सेयर 3,000 र रेट त्यही एप्लिकेसनकै रेटले प्राप्त गरेको हुन्छ सुरुमा एमाउन्ट। सो 30 को रेट छ एप्लिकेसन र रुपिज 90,000 टोटल एक्सेस एमाउन्ट भयो। यसलाई चाहिँ हामी के गर्छौँ प्रोराटा बेसिसमा भन्दाखेरि एलोटमेन्टमा ट्रान्सफर गर्छौँ अहिले, र पछि एलोटमेन्टमा रिसिभ गर्दाखेरि एडजस्ट गर्छौँ। थप एमाउन्टलाई हामी फिर्ता गर्दैनौँ, एलोटमेन्टमा लगेर हामी के गर्छौँ एडजस्ट गर्ने काम गर्छौँ। सो 90,000 हामी एलोटमेन्ट ब्राकेटमा लेख्दै मैले यहाँनिर चार्टमा। र यसरी हामीले यो चार्ट बुझ्न जरुरी छ, किन भन्दाखेरि यो बुझेपछि फर्दर अरू हिसाबहरू गर्न सजिलो हुन्छ। ओभर सब्सक्रिप्सनको केसमा हामी यो किसिमको प्रोसिडरहरू अपनाउन सक्छौँ। पार भ्यालु 100, एप्लिकेसन 30, एलोटमेन्ट 40 र फर्स्ट एन्ड फाइनल कल 30 छ। यहाँ कल सिनियर पनि छ। एउटा सेयर होल्डर जसले 100 सेयर्स लगेको थियो फर्स्ट एन्ड फाइनल कलमा अमाउन्ट नबुझाएको देखिन्छ। सो अन फर्स्ट एन्ड फाइनल कलमा चाहिँ
कन्सिडर देखियो 100 सेयर्स इन्टु फर्स्ट एन्ड फाइनल कलको रेट छ, फर्स्ट एन्ड फाइनल कलको रेट छ 30, भनेपछि 100 सेयर्स इन्टु 30 गरेर 3000 चाहिँ कल सिन्डिकेट भयो अन फर्स्ट एन्ड फाइनल कल। 100 सेयर्स इन्टु ₹30 फर्स्ट एन्ड फाइनल कलको रेट र अमाउन्ट 3000 भयो। यो पैसा चाहिँ नआएको पैसा भनेकै कल सिन्डिकेट हो। सो कल सिन्डिकेट चाहिँ लस भएकोले हामी रिसिभमा डिआर गर्छौँ फर्स्ट एन्ड फाइनल कलको। अहिले हामी जर्नल सुरु गर्छौँ। अब जर्नल बनाउँदाखेरि फर्मेट तयार गर्नु होला। फर्मेट अलरेडी बनाइसकेको छु मैले। फर्स्टमा हामी तयार गर्छौँ एप्लिकेसनको मनी, एप्लिकेसनको त्यहाँ क्वेसन अनुसार एप्लिकेसन, त्यसपछि अलटमेन्ट र त्यसपछि फर्स्ट एन्ड फाइनल कल। एप्लिकेसन मनी सुरुमा पब्लिकले एप्लाइड एमाउन्ट प्रोभाइड गरेको हुन्छ एप्लिकेसन भरे बापत। सो रिसिभ हुन्छ कम्पनीलाई। सो ब्याङ्क एकाउन्ट डिआर टु सेयर एप्लिकेसन मनी रिसिभ भएको हुन्छ सुरुमा, र एप्लिकेसन मनी रिसिभ भएपछि हामी त्यो एमाउन्टलाई हामी ट्रान्सफर गर्छौँ क्यापिटलमा। यहाँ एप्लिकेसन मनी रिसिभ भयो र सो जर्नल बन्छ ब्याङ्क एकाउन्ट डिआर टु सेयर एप्लिकेसन। हामीले फर्मेटिङ जर्नलको हेर्नुपर्छ सुरुमा, लजिकली हेर्नुपर्छ। म सबै कुरा यहाँ भन्न मिल्दैन। सो ब्याङ्क एकाउन्ट डिआर टु सेयर एप्लिकेसन, नम्बर अफ सेयर कति प्राप्त भयो भन्दाखेरि एप्लाइड भयो नम्बर अफ सेयर, ओभर सब्सक्रिप्सन भएको छ यहाँनिर। भनेपछि 10,000 होइन, यहाँनिर 14,000 को चाहिँ एप्लिकेसन मनी रिसिभ भएको, ओभर सब्सक्रिप्सन भएर। सो ब्याङ्कमा 14,000 नम्बर अफ सेयर इन्टु एप्लिकेसनको रेट 30ले आयो। कति आयो भन्दाखेरि 4,20,000 चाहिँ एमाउन्ट चाहिँ ब्याङ्कले सुरुमा रिसिभ गर्यो। धेरै एमाउन्ट रिसिभ गरेछ, ओभर सब्सक्रिप्सन भएको छ यहाँनिर, र यसलाई ट्रान्सफर गर्छौँ हामी पछि। बिङ मेन्टेन गरौँ, बिङ एप्लिकेसन मनी रिसिभड, र एप्लिकेसन मनी फर्स्टमा रिसिभ गरिन्छ र ट्रान्सफर गरिन्छ। ट्रान्सफर गर्दाखेरि सबैभन्दा सुरुमा हामी ट्रान्सफर गर्छौँ क्यापिटलमा, त्यसपछि हामी एक्सेस एमाउन्ट एलोटमेन्टमा ट्रान्सफर गर्नुपर्ने हुन्छ, र थप बढी भएको एमाउन्ट माथि टेबल अनुसार ब्याङ्क थ्रु रिजेक्ट पनि गर्छौँ हामी, ब्याङ्क थ्रु रिफन्ड गर्छौँ। सो जर्नल बन्छ, ट्रान्सफरको जर्नल बन्छ सेयर एप्लिकेसन एकाउन्ट डिआर टु सेयर क्यापिटल। दुईवटा जर्नल बन्छ सबै, ए को, बी को र सी को। सेयर एप्लिकेसन एकाउन्ट सुरुमा क्यापिटल बढेको थियो र सिआर अहिले एप्लिकेसन ट्रान्सफर गर्दाखेरि एप्लिकेसनको एमाउन्ट टोटल क्यापिटलमा ट्रान्सफर गरिन्छ, र एप्लिकेसन डिआर बन्छ टु सेयर क्यापिटल, टु सेयर क्यापिटलमा ट्रान्सफर हुन्छ सबैभन्दा सुरुमा। त्यसपछि एक्सेस एमाउन्ट ट्रान्सफर गर्दैछौँ हामी टु सेयर एलोटमेन्ट, सेयर एलोटमेन्टमा ट्रान्सफर हुन्छ माथिको 90,000 एमाउन्ट, र त्यसपछि टु ब्याङ्क एकाउन्टमा ट्रान्सफर भएको छ, रिफन्डेड एमाउन्ट हो 30,000। एप्लिकेसनले रिसिभ गरेको 4,20,000 टोटल ओभर सब्सक्रिप्सनद्वारा प्राप्त गरेको, र क्यापिटलमा हामी एलोटेड नम्बर अफ सेयर्स अनुसार क्यापिटलमा ट्रान्सफर गर्नुपर्ने हुन्छ। एलोटेड नम्बर अफ टोटल एलोटेड नम्बर अफ सेयर्स 10,000 इन्टु एप्लिकेसनको रेट 30 गर्दाखेरि 3 लाख चाहिँ हामी क्यापिटलमा ट्रान्सफर गर्दैछौँ। बाँकी अमाउन्ट 4,20,000मा 3 लाख एमाउन्ट क्यापिटलमा ट्रान्सफर भयो। कम्पनीको रुल्स एन्ड रेगुलेसन्स अनुसार हामी पार भ्यालु अथवा 10,000 एलोटेड नम्बर अफ सेयर्स इन्टु ₹30 को रेटले 3 लाख ट्रान्सफर गर्छौँ। बाँकी एमाउन्ट चाहिँ 90,000 एक्सेस एमाउन्ट एलोटमेन्टमा र 30,000 एक्सेस एमाउन्ट ब्याङ्क थ्रु रिफन्डेड हो, ब्याङ्कमा राख्छौँ। माथि टेबल अनुसार हामी मेन्टेन गर्छौँ र बिङ मेन्टेन गरौँ। बिङ सेयर एप्लिकेसन मनी ट्रान्सफर टु सेयर क्यापिटल, सेयर एलोटमेन्ट एन्ड रिमेनिङ एमाउन्ट एक्सेस एमाउन्ट
refunded from bank. यसरी हामीले ए को जर्नल एप्लिकेसनको तयार गऱ्यौँ। पहिला एप्लिकेसनको मनी रिसिभ हुन्छ र ट्रान्सफर हुन्छ र अब हामी बीको मेन्टेन गर्छौँ। अब बीको सेयर एलोट गरिन्छ र एलोट गर्दाखेरि प्रत्येक सेयर होल्डरबाट कम्पनीले एमाउन्ट कल गर्नुपर्छ र हामी कल गर्दाखेरि कम्पनीले ड्यू गर्छ र रिसिभ गर्छ र अब सम्पूर्ण जर्नलहरू ड्यू र रिसिभ भन्दै जान्छ। एलोटमेन्टको पालोमा सेयर बाँडफाँड गर्दाखेरि अब थप इन्स्टलमेन्ट 40 रुपिज चाहिँ एलोटमेन्टको रेट चाहिँ ड्यू गर्नुपर्ने हुन्छ। एलोटेड नम्बर अफ सेयर 10,000 छ। ड्यू गर्दाखेरिको जर्नल भन्छ सेयर एलोटमेन्ट एकाउन्ट डिआर टु सेयर क्यापिटल। सेयर एलोटमेन्ट अकाउन्ट डिआर टु सेयर क्यापिटल एलोटेड नम्बर अफ सेयर्स 10,000 इन्टु रेट 40 छ। यहाँ हामी माथिको 14,000 नम्बर अफ सेयर राख्न मिल्दैन, त्यसलाई हामीले माथि एडजस्ट गरिसकेको छौँ र जति नम्बर अफ सेयर बाँडफाँड गर्छौँ त्यो अनुसार नै मात्र हामीले पब्लिकबाट अथवा सेयर होल्डरबाट सेयरको पैसा कल गर्न मिल्छ। सो एलोटेड नम्बर अफ सेयर्स 10,000 इन्टु 40 गर्दाखेरि 4 लाख चाहिँ हामीले कम्पनीले ड्यू गर्न मिल्छ अथवा कल गर्न मिल्छ पब्लिकबाट। जर्नल बनाउँ, यहाँनिर फर्स्ट जर्नल ड्यूको जर्नल बनाउँ। सेयर एलोटमेन्ट अकाउन्ट डिआर टु सेयर क्यापिटल, क्यापिटल बढ्दैछ र एलोटमेन्ट बापत पैसा आउने कन्डिसन छ र रिसिभेबल भयो एलोटमेन्ट, सो एलोटमेन्ट अकाउन्ट डिआर भयो र हामी ड्यू गरेपछि बिङ सेयर एलोटमेन्ट मनी ड्यू लेख्छौँ, बिङ मेन्टेन गर्नुपर्छ। 4 लाख टोटल एमाउन्ट 4 लाख ड्यू गरेछ एलोटमेन्ट बापत। अब एलोटमेन्ट बापत यहाँ हामी रिसिभ गर्दाखेरि जहिले पनि कम्पनीको ब्याङ्क एकाउन्ट डिआर बन्छ र टु सेयर एलोटमेन्ट बन्छ। रिसिभको केस भयो, एलोटमेन्ट मनी रिसिभ गर्दैछ कम्पनीले, ब्याङ्क एकाउन्ट डिआर टु सेयर एलोटमेन्ट। तर यहाँ के छ भन्दाखेरि विद्यार्थीहरू भाइ बहिनीले बिगार्ने ठाउँ नै लगभग यहीँ नै हुन्छ। यहाँ 4 लाख ड्यू गरेको कम्पनीको रुल्स अनुसार 4 लाख ड्यू गर्छ, तर कम्पनीले पहिल्यै प्राप्त गरेको एक्सेस एमाउन्ट 90,000 चाहिँ एलोटमेन्टमा ट्रान्सफर गरिसकेकोले गर्दाखेरि सम्पूर्ण एमाउन्ट 4 लाख नै प्राप्त गर्न मिल्दैन अहिले। सो ब्याङ्क एकाउन्ट डिआर टु सेयर एप्लिकेसन 4 लाख माइनस 90,000 गर्नुपर्छ भनेपछि कम्पनीले एलोटमेन्ट बापत प्राप्त गर्नुपर्ने कति भन्दाखेरि 3,10,000 मात्र हो। यहाँनिर अगाडि नै 90,000 प्राप्त गरिसकेको छ। सो बिङ सेयर एलोटमेन्ट मनी रिसिभ्ड लेखौँ। कम्पनीले एलोटमेन्ट बापत पैसा प्राप्त गर्यो ब्याङ्कमा, ब्याङ्क एकाउन्ट डिआर टु सेयर एलोटमेन्ट अकाउन्ट सिआर। पहिला सुरुमा सेयर डिआर भएको थियो र प्राप्त गर्दा सेयर एलोटमेन्ट सिआर हुन्छ। रिसिभेबल थियो, अहिले रिसिभेबल रहेन। सो अब हामी सीको गर्दैछौँ। सेम केस हो, ड्यू र रिसिभ नै हुन्छ। सेयर फर्स्ट एन्ड फाइनल कल अकाउन्ट डिआर टु सेयर क्यापिटल एलोटमेन्टमा ड्यू गर्दा जस्तो गरियो सेम त्यस्तै हुन्छ जर्नलहरू सबै। अब सेयर क्यापिटल एलोटेड नम्बर अफ सेयर्स 10,000 इन्टु रेट छ हाम्रो 30 छ फर्स्ट एन्ड फाइनल कलको। सो हामी 10,000 इन्टु 30 गरेर 3 लाख मेन्टेन गर्छौँ। सेयर फर्स्ट एन्ड फाइनल कल एकाउन्ट डिआर टु सेयर क्यापिटल 3 लाख फर्स्ट एन्ड फाइनल कलले ड्यू गर्यो 3 लाख। लास्ट कल मनी हो यो भनेको, लास्टमा कल गरेको। बिङ सेयर फर्स्ट एन्ड फाइनल कल मनी ड्यू र ड्यू गरेपछि रिसिभ गर्ने कन्डिसन रहन्छ। रिसिभ गर्दाखेरि यहाँनिर एउटा सेयर होल्डरले चाहिँ प्रोभाइड नगरेको देखिन्छ र यहाँ कल्स इन एरियर देखिन्छ। हामीले ड्यूमा कल्स इन राख्नु मिल्दैन, यतिखेर पैसा आउँछ आउँदैन थाहा हुँदैन, कल गरेको अवस्था हो र कल गर्दाखेरि मात्र थाहा हुन्छ कि पैसा आउँछ आउँदैन भनेर। सो रिसिभको केसमा मात्र देखिन्छ कल्स इन एरियर अथवा कल्स इन एडभान्स पनि हुनसक्छ। यहाँ कल्स इन एरियर दिएको छ। सो हामी गर्दैछौँ रिसिभ गर्दाखेरि ब्याङ्क एकाउन्ट डिआर कल्स इन एरियर पैसा नआएको, सो डिआर लस जस्तो देखियो। कल्स इन एरियर एकाउन्ट डिआर टु सेयर फर्स्ट एन्ड फाइनल कल
टु सेयर फर्स्ट एन्ड फाइनल कल। ब्याङ्कमा पैसा रिसिभ भयो, कल्स इन एरियर पैसा नआएको एज अ लस डिआर टु सेयर फर्स्ट एन्ड फाइनल कल। अहिले सिआर गर्छौँ हामी र फर्स्ट एन्ड फाइनल कलले ड्यू गरेको 3 लाख लेखौँ सुरुमा फर्स्ट एन्ड फाइनल कलमा र कल्स इन एरियर हाम्रो 100/30 गरेर रेट 30 छ। फर्स्ट एन्ड फाइनल कलको 100 नम्बर अफ सेयर्स चाहिँ पैसा नआएको हो 3,00,000 भयो र बाँकी एमाउन्ट प्राप्त भएको छ ब्याङ्कमा 2,97,000 लेखौँ ब्याङ्कमा। 3 लाखमा हाम्रो प्राप्त नभएको 3,000 र बाँकी 2,97,000 चाहिँ प्राप्त हो। सो बिङ मेन्टेन गरौँ। अब बिङ सेयर फर्स्ट एन्ड फाइनल कल मनी रिसिभ्ड एक्सेप्ट 100 सेयर्स लेख्दा हुन्छ। 100 सेयर्सको एमाउन्ट चाहिँ प्राप्त नभएको हो। लगभग हाम्रो हिसाब सकिसकेको छ। अब हामीले थोरै रिभिजन पनि गर्छौँ र अगाडि बढ्छौँ। यो प्रब्लम चाहिँ हाम्रो बोर्डको प्रब्लम हो, 75 सेट बीको प्रब्लम हो हाम्रो र लगभग सजिलै हिसाब छ। यहाँ प्रिमियम र डिस्काउन्ट देखिँदैन। कम्पनीले 10,000 सेयर्स इस्यु गरेको देखिन्छ यहाँनिर, 100 पार भ्यालुमा इस्यु गरेको छ र क्रमशः पैसा रिसिभ गर्छ। एप्लिकेसनले 30, एलोटमेन्टले 40 र फर्स्ट एन्ड फाइनल कल 30 रिसिभ गर्छ र यहाँ ओभर सब्सक्रिप्सन छ। ओभर सब्सक्रिप्सन भनेको जति सेयर्स इस्यु गरेको हुन्छ, पब्लिकले बढीको सेयर्सको आवेदन दिएको हुन्छ। लगभग नेपालमा पनि कन्डिसन त्यस्तै छ। माइक्रो फाइनेन्सहरूमा जति सेयर इस्यु गरेको हुन्छ धेरै गुणाले सेयर्सको एप्लाइड भएको हुन्छ, ओभर सब्सक्रिप्सन भएको हुन्छ। त्यस्तै यहाँ पनि 14,000 एप्लाइड भएको छ र यहाँ केस छ यहाँ हाम्रो ग्रुप 1 ग्रुप 2 हामीले छुट्याएको छैन, तर एप्लाइडमा 1,000 सेयर्स चाहिँ रिजेक्ट छ। 1,000 × 30 गरेर 30,000 ब्याङ्क थ्रु रिजेक्ट गर्नुपर्छ। फर्स्ट केस भयो र सेकेन्ड केस प्रोराटा बेसिसमा दिएको छ। प्रोराटा बेसिसमा भनेपछि 14,000 टोटल सेयर्समा 1,000 रिजेक्ट भयो, बाँकी 13,000 चाहिँ एलोटेट गर्दाखेरि अन्त एलोटेड नम्बर अफ सेयर टोटल 10,000, ब्यालेन्स 10,000 नै आयो त्यहाँनिर। सो 13,000मा 10,000 एलोट गर्दाखेरि 3,000 एक्सेस भयो नम्बर अफ सेयर्स र त्यो 30 को रेट एप्लिकेसनको रेटले प्राप्त गरेको एमाउन्ट हो 90,000 चाहिँ अहिले हामी एलोटमेन्टमा ट्रान्सफर गर्दैछौँ। यहाँ चार्ट हामीले त्यसरी नै बनाएको छ। यो चार्ट बुझ्नु हो भने सजिलो हुन्छ हिसाब गर्न। पार भ्यालु 100, एप्लिकेसन 30, 40, त्यस्तै फाइनल 30 छ। कल सिन्डिकेट दिएको छ, एउटा सेयरले पैसा प्रोभाइड नगरेको हो। यहाँनिर 100 सेयर्स फर्स्ट एन्ड फाइनलको रेट 30 छ र 3,000 चाहिँ एमाउन्ट नआएको देखिन्छ। सो हामीले जर्नल मेन्टेन गर्दैछौँ, एप्लिकेसनको जर्नल, त्यसपछि एलोटमेन्टको जर्नल र त्यसपछि फर्स्ट एन्ड फाइनलको जर्नल। एप्लिकेसनमा सुरुमा रिसिभ, त्यसपछि ट्रान्सफर हुन्छ। एलोटमेन्टमा त्यसपछि सेयर बाँडफाँड गरेपछि कल गरिन्छ, त्यसपछि रिसिभ गरिन्छ। त्यस्तै लास्ट इन्स्टलमेन्ट पनि कल गरिन्छ, त्यसपछि रिसिभ गरिन्छ। जर्नल हामीले क्रमशः बनाएको छ। जर्नलको फर्मेटहरू पनि अलिकति मेन्टेन गर्नुपर्छ तपाईँहरूले र लगभग हिसाब यसरी नै भएको छ। कल सिन्डिकेटलाई इन्ट्री गर्न नभुल्नु होला। रिसिभको केसमा हुन्छ, फर्स्ट एन्ड फाइनल कल भनेछ। सो फर्स्ट एन्ड फाइनल कलको रिसिभको केसमा गऱ्यौँ। हस्, थ्याङ्क यू। फेरि पनि आउँछौँ। धन्यवाद, धेरै धेरै धन्यवाद। थ्याङ्क यू।